नमस्कार दर्शकवृन्द, स्वागत छ सुनाजनी। आज पनि कार्यक्रम सञ्चालिका म राधारीमाल तपाईहरुको माझमा कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएको छु। दर्शकवृन्द, मैले तपाईहरुको माझमा तीनै तहमा भएर गरेका सरकारका गतिविधिहरू जस्ताको तस्तै प्रस्तुत गर्दै आएको छु। आज भने म पृथक व्यक्तित्व र विषयलाई लिएर उपस्थित भएको छु। आज हामीसँग कुराकानी गर्नका लागि कार्यक्रम सुशासनमा हुनुहुन्छ पूर्व अर्थमन्त्री तथा प्रतिपक्ष दल नेपाली काङ्ग्रेसका प्रभावशाली नेता डाक्टर रामशरण महतज्यू। आउनुहोस् दर्शकबिन्दु, उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई। हजुर ल, धन्यवाद भन्नुहोस्। मेरो पनि धन्यवाद, नमस्कार। विशेष गरेर यहाँसँग मैले जिज्ञासा राख्नु पर्दा कोभिड 19 विषयमा केन्द्रित रहेर केही संवाद गर्न गइरहेकी छु, जिज्ञासा राख्न गइरहेकी छु। मुलुक अत्यन्त संवेदनशील यो घडीमा विशेष गरेर कोभिड 19 रोकथाम तथा नियन्त्रणको लागि सरकारले गरेको यो लामो लकडाउनको समयलाई यहाँले कसरी मूल्याङ्कन गर्नुभएको छ? होइन, लकडाउनको समय यो निकै लामो भइसक्यो, झन्डै अब चाहिँ 2.5 महिनाभन्दा पनि बढी भइसक्यो यो लकडाउनको समय। यसले गर्दाखेरि चाहिँ नि लकडाउनको मुख्य अर्थ चाहिँ के हो भने यसले सङ्क्रमण नियन्त्रण गर्न सक्छ। सङ्क्रमण नियन्त्रणको लागि यसले चाहिँ नि यो शारीरिक सुरक्षाको लागि लकडाउनको व्यवस्था हो। तर त्यस कारण चाहिँ नि शारीरिक चाहिँ नि यो खालि स्वास्थ्य क्षेत्रमा चाहिँ नि सुधारको लागि, स्वास्थ्य क्षेत्रमा आउने जो जो जोखिम छ, सङ्क्रमणबाट हुने जोखिम छ, त्यो नियन्त्रण गर्नको लागि यो हो। तर लकडाउनको कारणले गर्दाखेरि चाहिँ नि यसका आर्थिक क्रियाकलापहरू चाहिँ सबै अवरुद्ध भएका छन्। तर दुर्भाग्यवश अहिले चाहिँ 2.5 महिनामा चाहिँ जसरी जुन वखतमा सङ्क्रमण भएको थियो त्यस वखतमा चाहिँ तपाईँको सङ्क्रमण त नाम मात्रैको थियो, एक दुईजना मान्छेहरू चाहिँ सङ्क्रमित थिए, दुई चारजना मान्छेहरू सङ्क्रमित थिए होला। अहिले चाहिँ निकैमा चाहिँ सङ्क्रमण भएका व्यक्तिहरूको, सङ्क्रमितहरूको संख्या निकै भएको छ। अहिले कति 15 जतिको देहान्त पनि भइसकेको छ। त्यस कारण चाहिँ केही हदसम्म निश्चय नै लकडाउनले चाहिँ नि अब सङ्क्रमणलाई नियन्त्रण गरेको होला, कि केही हदसम्म चाहिँ नि यो यो चाहिँ लकडाउन नभएको भए अब सङ्क्रमितको सङ्ख्या अझ निकै बढा। तर साथसाथै अर्को पक्ष के हो भने चाहिँ नि आर्थिक र सामाजिक जीवनमा यसले चाहिँ जुन एउटा ठुलो नोक्सान पारेको त्यो चाहिँ नि अत्यन्त गम्भीर नोक्सान छ। आर्थिक गतिविधिहरू, आय आर्जनका गतिविधिहरू सबै रोकिएका छन्, बेरोजगारी व्यापक भएको छ, उद्योग धन्दा सबै बन्द भएका छन्, पर्यटन क्षेत्र, यातायातका क्षेत्रहरू, आवत जावतका क्षेत्रहरू, आवत जावत आवागमन सबै बन्द भएका छन्। दोकानहरू तपाईँको चाहिँ अब होलसेल ट्रेड हो, रिटेल ट्रेड हो, सबै बन्द भएका छन्। अनि चाहिँ क्षेत्रै बन्द भएको छ, विकास निर्माणका कार्यक्रमहरू पनि सबै बन्द भएको छ, जसले गर्दाखेरि चाहिँ नि गरिबी अहिले निकै बढेको छ। खास गरेर चाहिँ नि ज्यालामा आधारित अरू आर्थिक स्रोत अन्य नभएका, केवल चाहिँ नि श्रममा मात्रै, रोजगारीमा मात्रै निर्भर रहने व्यक्तिहरू चाहिँ नि ठुलो अहिले सङ्कटमा परेका छन्। ठुलो कठिन चाहिँ नि अब नेपाल कठिनको अवस्था छ। र यो चाहिँ नि तपाईँको गरिबीको रेखा पनि रहने को सङ्ख्या नेपालमा चाहिँ नि अझ बढ्न गएको छ। समग्र आर्थिक चाहिँ नि क्षेत्रलाई नै कुरा गर्ने हो भने समग्र अर्थतन्त्र पनि चाहिँ नि अब अहिले झन्डै 1% हाराहारीमा मात्रै वृद्धि हुने अवस्था छ। त्यस कारण चाहिँ हाम्रो आयात निर्यात सबै घटेका छन्, पर्यटन अब यी सबै क्षेत्र भएको छ। त्यस कारण चाहिँ नि आर्थिक क्षेत्रमा चाहिँ साँच्चैकै ठुलो यसले प्रतिकूल असर परेको छ। त्यस कारण मैले त पहिले भनेको छु यो लकडाउनको अवस्था भए पनि, आखिर लकडाउन भनेको चाहिँ नि यो यसको मुख्य उद्देश्य चाहिँ नि के हो भने चाहिँ सामाजिक दूरी सम्बन्धी मापदण्ड पुरा गर्नको लागि हो। सोसल डिस्टेन्सिङ, भिडभाडमा चाहिँ मान्छेहरू हिँड्नु भएन, त्यस्तै गरेर चाहिँ नि अब मान्छेहरू भेटघाट हुँदा पनि कमसेकम चाहिँ नि अब 1 मिटरको डिस्टेन्समा बस्नुपर्छ, त्यस्तै गरेर चाहिँ नि हात चाहिँ धुनुपर्ने, साबुनले धुनुपर्ने, पटक पटक चाहिँ हात
मिच्नु पर्ने सैनिटाइजेसनको व्यवस्था गर्नुपर्ने आदि आदि जुन प्रकारका सोशल डिस्टेन्सिङका नर्महरू छन् जुन मान्यताहरू छन् अब त्यसलाई कायम गर्न सोसल यो चाहिँ तपाईँको लक गरिएको हो त्यस कारण चाहिँ कतिपय गतिविधिहरू सोसल डिस्टेन्स सामाजिक दूरीका आवश्यकताहरू त्यो पुरा गरेर पनि कतिपय आर्थिक सामाजिक गतिविधिहरू हुन सक्छन् भने त्यसलाई चाहिँ चालु गर्न दिनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो त्यो दिएको भए चाहिँ अहिले चाहिँ आर्थिक अहिले चाहिँ जुन प्रकारको गतिविधि अहिले अहिले रोकिएका छन् जुन प्रकारले चाहिँ तपाईँको सारा आय आर्जनका सम्पूर्ण गतिविधिहरू रोकिएका छन् त्यो रोकिने अवस्था चाहिँ हुँदैन थियो र अर्कोतिर चाहिँ फेरि अब यो लकडाउन हुँदा हुँदै पनि तपाईँको चाहिँ क्वारेन्टाइनको राम्रो व्यवस्था छैन त्यस कारण चाहिँ क्वारेन्टाइनको नाममा चाहिँ जथाभावी मान्छेहरू भद्रगोल ढङ्गले चाहिँ जथाभावी ढङ्गले मान्छेहरू राखिएको छन् जसले गर्दाखेरि चाहिँ यो क्वारेन्टाइन भन्ने ठाउँबाट नै चाहिँ सङ्क्रमितहरूको सङ्ख्या चाहिँ निकै बढेको छ अब मृत्यु पनि हुन थालेको छ जस्तो विदेशबाट आउने खास गरबाट आउनेहरू जो चाहिँ नेपालीहरू थिए उनीहरूलाई समयमै आउनु दिएको भए सायद चाहिँ यो यति बिना अहिले चाहिँ सङ्क्रमण बढ्ने थिएन उनीहरूलाई चाहिँ अब भारतकै चाहिँ बोर्डरमा राख्ने व्यवस्था अहिलेको सरकारले गर्यो दुई तिन हप्तासम्म चाहिँ बोर्डरमै रहँदाखेरि चाहिँ अब त्यहाँ राम्रो व्यवस्था अत्यन्त अव्यवस्थित क्वारेन्टाइनको अवस्था छ देशभित्र आउँदा पनि अव्यवस्थित क्वारेन्टाइनको व्यवस्था छ मापदण्डहरू पुरा भएको छैन त्यस कारण क्वारेन्टाइनमा बस्दाखेरि चाहिँ सङ्क्रमित नभएका मान्छेहरू पनि सङ्क्रमित हुन थालेका छन् त्यस कारण सरकारको यो व्यवस्थापन चाहिँ अत्यन्त कमजोर छ अव्यवस्थित अवस्था छ यसले गर्दाखेरि पनि चाहिँ लकडाउनको अवस्था हुँदा हुँदै पनि चाहिँ सङ्क्रमितको सङ्ख्या अलि ठुलो चाहिँ ढङ्गले चाहिँ निकै बढेको अवस्था छ यहाँनिर भाइरसकै कारण एउटा सङ्क्रमित भएर नागरिकहरू विशेष गरेर मारमा मृत्यु पनि भइसकेका छन् यहाँलाई अब जानकारी गराइसक्नुभयो यो अवस्थामा सरकारले लकडाउनलाई खुकुलो पार्ने कुराहरू ल्याएको छ यसलाई यहाँले कसरी हेर्नुभएको छ यो लकडाउन खुकुलो पार्नुपर्छ अथवा कसिलो ढङ्गले अझै जानुपर्छ तपाईँका केही भनाइ होइन मैले त पहिलेदेखि भन्दै आएको छु अघि पनि भने मेरो भनाइ चाहिँ के हो भने लकडाउनलाई खास गरेर आर्थिक गतिविधिहरूलाई चाहिँ अलिकति बढ्नको लागि आर्थिक जीवनलाई चाहिँ अलिकति उद्धार गर्नको लागि पुनरुद्धार गर्नको लागि चाहिँ अब लकडाउनको व्यवस्था हुँदाहुँदै पनि चाहिँ कतिपय आर्थिक गतिविधिहरू चल्न दिनुपर्छ तर चल्दाखेरि चाहिँ सामाजिक दूरीका शर्तहरू पालन गर्न चाहिँ चल्न सकु जस्तो चाहिँ साना दोकानहरू चाहिँ किन बन्द ठुल्ठुला चाहिँ तपाईँको अब डिपार्टमेन्टल स्टोरहरू चाहिँ माल मल्सहरू चाहिँ खुला गर्ने साना दोकानहरू चाहिँ बन्द गर्नुपर्ने खण्ड त छैन त्यस कारण चाहिँ दोकानहरू पनि अथवा कतिपय आर्थिक गतिविधिहरू पनि सामाजिक दूरीलाई कायम गर्न सोसल डिस्टेन्सिङका शर्तहरू पालन गर्न चाहिँ उनीहरू चल्न सक्छन् भने चल्न दिनुपर्छ आफ्नो घरमा जानलाई चाहिँ रोकटोक गर्नु पनि हुँदैन भिडभाडमा जानु भएन भिडभाड गरेर चाहिँ जानु भएन त्यसलाई त रोक्नै पर्छ एक्लै दुक्लै हिँड्दैछन् भने चाहिँ त्यसलाई रोकटोक गर्नुपर्ने चाहिँ खण्ड छँदै छैन अब अहिले नै लकडाउनको नाममा चाहिँ अघि सरकारले के निर्णय गर्यो भने यी विभिन्न उद्योगहरू 40-44 थरीका उद्योगहरूलाई चल्न दिने भनेर भनेको छ चल्न दिन्छु मात्रै भनेर त भएन चल्न दिनको लागि चाहिँ आखिर कार्यविधि पनि बनाइदिनु पऱ्यो अब मजदुरहरू कर्मचारीहरू अब काम गर्न जानको लागि बाटोमा रोकिएका छन् अनि कच्चामा चाहिँ उत्पादित वस्तुहरू बजारमा जानको लागि ढुवानीलाई रोकिदिएको छन् त्यस कारण चाहिँ यस प्रकारका कार्यविधिहरूले सारा कुरा रोकिएको छ त्यस कारण चाहिँ यो लकडाउनले केही रूपमा बनाउनु पर्छ खुकुलो बनाउँदाखेरि गर्नुपर्छ भने सामाजिक दूरीका शर्तहरू चाहिँ पालन गरेर आर्थिक गतिविधिहरू जो चाहिँ सञ्चालनमा आउन सक्छन् तिनीहरूलाई चाहिँ आउन दिने स्थिति बनाइदिनुपर्छ COVID-19 विषयलाई लिएर म केन्द्रित हुँदैछु र विशेष गरेर COVID-19 रोकथाम तथा नियन्त्रणको लागि झन्डै
नेपाल सरकारले 14 अर्ब खर्च भएको जनाएको छ। सरकारले गरेको लकडाउन र स्वास्थ्य व्यवस्थापनमा तपाईलाई कस्तो लागिरहेको छ, तपाईले कसरी परिभाषित गर्नुभएको छ, तपाईका केही भनाई? होइन, मेरो इम्प्रेसन चाहिँ के हो भने यति खर्च भयो भनेर मात्रै धक्कु लाउने कुरो छैन, परिणाम के निस्क्यो, खर्च कसरी खर्च भयो, साँच्चीकै चाहिँ अत्यधिक उपलब्धि हुने गरेर, अत्यधिक प्रतिफल निस्कने गरेर, राम्रो परिणाम निस्कने गरेर चाहिँ नि अत्यन्त जो खर्च भएको छ त्यसको राम्रोसँग सदुपयोग भएको छ, अधिकतम फाइदा हुने गरेर चाहिँ नि काम भएको छ भने चाहिँ नि ठिक छ, गरेर मात्रै यथाभावी खर्च गर्ने अनि ती विभिन्न प्रकारका चुहारू हुने अनि भ्रष्टाचारहरू हुने चाहिँ नि सम्भावना पनि हुने, ठुलो खर्च गरेर मात्रै केही अर्थ छैन। अहिले तपाईँले 14 अरब भन्नुभयो, मैले हिजो अस्ति सुन्दै थिएँ 10 अरब खर्च भएको छ भनेर भन्थे, तर त्यसको परिणाम गतिलो निस्केको छैन, किनभने त्यो राम्रोसँग चाहिँ खर्च भएको देखिँदैन, दुरुपयोग नै भएको देखिन्छ। जस्तो कि 2 दिन अगाडि मात्रै चाहिँ हामीले चाहिँ अखबारमा पढ्दै, अहिले जीटु आधारमा चाहिँ नि सरकारले चाहिँ नि अब नेपाल आर्मीलाई चाहिँ नि अहिले सरकारले अधिकार दियो विदेशबाट सामान ल्याउनको लागि, अब 15 रुपियाँमा आउने चाहिँ किनिने अरूको चाहिँ के अरे स्वास्थ्य विभागले नै सायद प्रतिस्पर्धाको आधारमा चाहिँ किनेको होला, 15 रुपियाँमा चाहिँ एउटा मास्कलाई, एउटा सेनिटरी यो यो मास्कलाई चाहिँ एउटा 15 रुपियाँमा चाहिँ उसले किनेकोमा, अब आर्मीले सरकारकोले तोकेको चाहिँ नि अब चिनको सरकारले तोकेको चाहिँ नि एउटा कम्पनीबाट किनेर ल्याउँदाखेरि 52 रुपियाँ पुग्यो, 15 रुपियाँमा प्राप्त गर्न चाहिँ मास्कलाई 52 रुपियाँमा किनियो, जसले गर्दाखेरि 10 करोड रुपियाँ चाहिँ त्यसबाट घाटामा परेको देखियो, भनेपछि चाहिँ नि राम्रो सदुपयोग भएको देखिएन। त्यो अगाडि नै सरकारले चाहिँ बिना प्रतिस्पर्धा एउटा कम्पनीलाई दिँदाखेरि चाहिँ आएको सामान पनि चाहिँ त्यति क्वालिटीको देख्न झन् महँगो पनि देखियो, त्यस कारण चाहिँ ठुलो रकम खर्च गरेर मात्रै गतिलो परिणाम निस्कने होइन, रकम खर्च गर्दाखेरि चाहिँ साँच्चीकै तपाईँको सार्वजनिक खरिद गर्दाखेरि प्रतिस्पर्धाको आधारमा चाहिँ कम्पिटेटिभ बिडिङको खर्च गरिनुपर्छ, त्यसको क्वालिटीलाई पनि राम्रोसँग हेरिनुपर्छ, त्यस कारण चाहिँ अब मोनोपोली ढङ्गबाट चाहिँ अब चाहिँ जी टु जी भनेर चाहिँ अब सरकारले तोकेको फलानु चाहिँ कम्पनीबाट किन्यो भने उसले महँगोबाट किनेर पनि हुने त्यो चाहिँ बिल्कुलै भयो, त्यस कारण चाहिँ सरकारले जुन ढङ्गले चाहिँ खर्च गरेको छ त्यो ढङ्गले चाहिँ राम्रो सदुपयोग भएको बिल्कुलै देखिँदैन, धेरै दुरुपयोग भएको छ, त्यसले गर्दाखेरि ठुलो रकम खर्च भए तापनि परिणाम राम्रो देखिएको छैन। त्यस्तै मैले अघि भने अहिले एउटा अहिले सङ्क्रमणको एउटा स्रोत भनेको चाहिँ केन्द्र भनेको चाहिँ नि यो क्वारेन्टाइन भएको छ, क्वारेन्टाइनबाटमा मात्रै अहिले कति लाख मान्छेहरू बसेको भनेका छन्, अब त्यहाँ बस्नको लागि चाहिँ राम्रो व्यवस्था पनि छैन, त्यसका क्वारेन्टाइनको लागि जुन जुन प्रकारका पूर्व शर्तहरू जुन जुन प्रकारका मापदण्ड चाहिन्छ चाहिन्थे, जुन प्रकारका सुविधाहरू चाहिँ सुविधाहरू जुन प्रकारका चाहिँ त्यहाँनिर व्यवस्थाहरू त्यहाँ हुनुपर्छ, त्यो नहुँदाखेरि चाहिँ नि अब तपाईँको राम्रोसँग छुट्टै छुट्टै चाहिँ बस्ने ठाउँ पनि छैन, भिडभाडमा चाहिँ बसेको छ, जसले गर्दाखेरि चाहिँ अब चाहिँ संक्रमितका व्यक्ति पनि त्यहाँ सङ्क्रमित हुन थालेका छन्। त्यस कारण क्वारेन्टाइन भनेको चाहिँ नि रोगको रोकथामको लागि, यो यो कोरोनाको रोकथामको लागि र साथसाथै प्रशिक्षणको लागि हो, तर चाहिँ त्यो राम्रो काम नभएको, रोकथाम पनि त्यहाँ राम्रो हुन सकेको छैन धेरै ठाउँमा, प्रशिक्षण पनि राम्रो भएको छैन, त्यसमा चाहिँ परिणाम राम्रो निस्केन। तपाईँ पटक पटक अर्थमन्त्री पनि हुनुभयो होइन, र एउटा अर्थशास्त्रीको हैसियतले भन्नुपर्दा अबको दिनमा नेपाललाई विशेष गरेर यो राज्यलाई आर्थिक समृद्धि ल्याउनका लागि यसको के सम्भावना छ, कस्तो खालको नीति राज्यले अवलम्बन गर्दा अब अगाडि बढ्न सकिन्छ र प्रभाव परेका यी कुराहरू छन् आर्थिक क्षेत्रका, यिनलाई चाहिँ सुदृढीकरण गर्न सकिन्छ, तपाईँका केही भनाइ? होइन, यी सैद्धान्तिक कुरोहरू मात्रै गरेर हुँदैन, गर्नु त मूल अगाडि नै भनिसके,
यो खर्च को व्यवस्थापन राम्रोसँग हुनु पर्यो। सरकारले जो खर्च गर्छ यो यो कामको लागि भनेर त्यसको चाहिँ नि व्यवस्थापन गतिलो हुनु पर्यो, सुशासन हुनु पर्यो, साच्चैकै सुशासन हुनु पर्यो, क्षमतावान हुनु पर्यो, हाम्रो प्रशासनिक क्षमता चाहिँ नि राम्रो हुनु पर्यो, सुशासन हुनु पर्यो, चाहिँ नि चुहावट हुनु भएन, खालि प्रचारमुखी मात्रै भएन। र त्यसको साथसाथै चाहिँ अहिलेको अब अहिलेको चाहिँ नि सङ्कट भनेको त अब यो तपाईँको कोरोनाको सङ्कटले कारणले गर्दाखेरि नेपाल मात्रै होइन विश्वका धेरै मुलुकहरू चाहिँ सङ्कटग्रस्त छन्। यस अवस्थामा सरकार झन् गम्भीर भएर जिम्मेवारीपूर्वक यसले काम गर्नुपर्छ एक, अनि चाहिँ आर्थिक गतिविधिहरू चाहिँ अब एउटा त स्वास्थ्यको क्षेत्रमा चाहिँ कसरी राम्रो सुधार गर्ने, मैले अगाडि नै भनिसकेँ कहाँ कहाँ सुधार गर्नुपर्ने क्वारेन्टाइनको व्यवस्था, त्यस्तै गरी चाहिँ यो प्रशिक्षण गर्नको लागि पिसिआर नै उपयोग गर्नुपर्छ, त्यो चाहिँ ऱ्यापिड डायग्नोस्टिक किट भनेर आरडिटी चाहिँ नि त्यो आवश्यक नै छैन, त्यसको लागि चाहिँ नि के भने यो विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले पनि त्यसलाई मान्यता दिएको छैन, त्यसको अहिले आवश्यक पनि होइन, मुख्य त पिसिआर नै गर्नुपर्छ। तर सरकारले धेरै चाहिँ नै जोड दिएको छ, आरडिटीलाई नै दिएको छ, धेरै खर्च त्यसमा पनि भएको छ, त्यसलाई रोकेर पिसिआर मार्फत नै बढी से बढी जनतामा चाहिँ नि प्रशिक्षण गर्नु पर्यो, र साथसाथै चाहिँ स्वास्थ्य सेवामा क्वारेन्टाइनको अवस्थादेखि लिएर आइसोलेसन सेन्टर र साथसाथै अस्पतालहरूमा चाहिँ नि क्षमता वृद्धि गर्ने, स्तरोन्नति गर्ने काममा चाहिँ बढी फोकस दिनु पर्यो स्वास्थ्य क्षेत्रमा सुधार गर्नको लागि एकातिर, भने अर्कोतिर आर्थिक गतिविधिहरू बढाउनको लागि चाहिँ नि बिस्तार बिस्तार यो तपाईँको चाहिँ नि लकडाउनलाई रिल्याक्सेसन गरेर अलिकति खुला गरेर चाहिँ नि अब मापदण्डहरू चाहिँ तपाईँको अब यो सामाजिक दूरीका मापदण्डहरू पालना गर्दै आर्थिक गतिविधिहरू बढाउने काम सरकारले गर्नु पर्यो। अब यातायातका ऊ पनि चाहिँ नि यातायात क्षेत्र, त्यस्तै गरेर चाहिँ निर्माणका क्षेत्रहरू, विकास निर्माणका कार्यक्रमहरू र साथसाथै चाहिँ नि उद्योग व्यवसाय चाहिँ नि यी सबै क्षेत्रमा चाहिँ नि अब सरकारले अब चाहिँ नि प्रोत्साहन गर्नु पर्यो, आवश्यकता अनुसार चाहिँ नि उनीहरूलाई तपाईँको स्टिमुलस प्याकेज पनि, इन्सेन्टिभको प्याकेज पनि चाहिँ नि प्रदान गरेर गतिविधिहरू बढाउने काम गर्नु पर्यो, र मुख्य कुरो चाहिँ सरकारले सुशासन साँच्चैकै चाहिँ नि सुशासन देखाउन सक्नुपर्छ, काम गर्न सक्ने क्षमता राम्रोसँग प्रदर्शन गर्न सक्नुपर्छ। हामीसँग समय एउटा निर्धारित समय पनि छ, यहाँसँग पनि हामीले छोटो नै समय लिएका थियौँ डाक्टर साहब। यति बेला भने आम नागरिक र सरकारलाई तपाईँका केही भनाइ छन् भने हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ, तपाईँका केही सन्देश र सुझावहरू छन् भने राखिदिनुहोस्, हामी छुट्टिन्छौँ पनि। होइन, मैले तपाईँको प्रश्नहरूको त अघि नै चाहिँ मैले छोटकरीमा चाहिँ उत्तर दिने सम्बोधन गर्ने प्रयास गरिहालेँ, होइन अब चाहिँ स्वास्थ्यको क्षेत्रमा सुधार गर्नु पर्यो अब चाहिँ भनिहालेँ, त्यस कारण सरकारले पनि अब स्थानीय सरकार, त्यस कारण प्रदेशको सरकार र केन्द्रको सरकारको बिचमा राम्रो समन्वय हुनु पर्यो। अहिले सबैभन्दा चाहिँ अत्यन्त चाहिँ यो कमजोर अवस्था चाहिँ क्वारेन्टाइनको अवस्था छ, त्यसमा पूर्व शर्तहरू पालन गर्नु पर्यो, त्यहाँ चाहिने चाहिँ जनशक्ति पनि चाहियो, स्वास्थ्य कर्मीहरू पनि चाहियो, त्यस्ता प्रसङ्गी आवश्यक चाहिँ नि स्रोत साधनहरू पनि त्यहाँ व्यवस्था गर्नु पर्यो, त्यस कारण चाहिँ नि उनीहरूलाई बस्नको लागि ती क्वारेन्टाइनमा बस्नेहरूको लागि बेडहरूको व्यवस्था, जुन प्रकारका चाहिँ पूर्व शर्तहरू, जुन प्रकारका मापदण्डहरू छन् ती मापदण्डहरू पुरा गरेर मात्रै त्यसलाई चाहिँ क्वारेन्टाइनको रूपमा चाहिँ त्यसलाई स्वीकार गर्नुपर्छ, क्वारेन्टाइनको रूपमा चाहिँ मान्यता दिनुपर्छ, होइन भने त्यहाँ नै चाहिँ यो रोग सर्ने एउटा मृत्यु पनि हुने एउटा खतरा भइराखेको छ, त्यस्ता चाहिँ त्यो हामीले त्यस्ता अनुभव पनि देखिएको छ, त्यस कारण त्यहीदेखि र साथै चाहिँ त्यहाँभन्दा माथि चाहिँ आइसोलेसन सेन्टर अस्पतालका व्यवस्थाहरू पनि निकै सुधार गर्नुपर्छ, स्वास्थ्य कर्मीहरूको स्वास्थ्यको सुरक्षाको लागि, त्यस उनीहरूको लागि चाहिँ अब पर्सनल प्रोटेक्सन गियरको राम्रो व्यवस्था गर्नेदेखि लिएर त्यतातिर सुधार गर्नु पर्यो। आर्थिक क्षेत्रमा चाहिँ मैले अगाडि भनिसकेँ चाहिँ अब आर्थिक गतिविधिहरूलाई, आय आर्जनका अवसरहरूलाई पनि सुधार गर्ने, जो अत्यन्त खान नपाउने छन्, आम्दानीका स्रोत नभएका छन्, तिनीहरूलाई चाहिँ अब राहतको व्यवस्था
पनि गर्नुपर्छ, निष्पक्ष ढंगले राहतको व्यवस्था गर्नुपर्छ र चाहिँ कतिपय ठाउँमा मैले सुनेको छु अब जसलाई आवश्यक पर्छ उसलाई राहत दिने हो, कतिपय ठाउँमा आवश्यक नपरेका मान्छेलाई पनि आफ्ना मान्छेलाई चाहिँ दिने, कतिपय ठाउँमा चाहिँ अब प्राप्त गर्नुपर्ने राहत दिनुपर्ने मान्छेले पनि पाएका छैनन्। त्यसकारण निष्पक्ष ढङ्गबाट चाहिँ निष्पक्ष ढङ्गले काम हुनुपर्छ, निष्पक्ष ढङ्गले चाहिँ प्रशासन चल्नुपर्छ स्थानीय चाहिँ प्रदेशको क्षेत्रमा चाहिँ हरेक क्षेत्रमा र चाहिँ जो सरकारका साधन स्रोतहरू यथाभावी खर्च हुने होइन, तपाईँको चाहिँ यथाभावी खर्च गर्नु हुँदैन, यो अनुत्पादक क्षेत्रमा यथाभावी खर्च गर्ने हुन्न, आवश्यकता अनुसार चाहिँ राम्रोसँग त्यसको सदुपयोग भएर चाहिँ तपाईँको व्यवस्थापन गतिलोसँग चाहिँ खर्चको व्यवस्थापनमा सुधार आउनु पर्यो। हस्, धेरै धेरै धन्यवाद छ यहाँको अत्यन्तै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण सन्दर्भ बनाएर अमूल्य समयको लागि धेरै धेरै धन्यवाद दिन्छु र आगामी दिनमा पनि यहाँका उच्च स्तरका यी सुझावहरूलाई अवश्य नै जोड्नेछौँ र समयले साथ दिँदा हामी फेरि जोडिनेछौँ भन्दै रात्रिकालीन समयमा पनि यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। हस् हस्, मेरो पनि धन्यवाद। हस् दर्शकवृन्द, हामीले प्रत्यक्ष प्रसारणमा आज जोडेका थियौँ नेपाली काङ्ग्रेस प्रतिपक्ष दलका प्रभावशाली नेता तथा पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतज्यूलाई भने। कार्यक्रमको निर्धारित समय सकिएको छ। दर्शकवृन्द, हामीले विशेष गरेर COVID-19 विषयमा रहेर आज कुराकानी गऱ्यौँ र समग्र रूपमा राज्यमा भएको सङ्कट, यो विषम परिस्थितिमा लामो समय भइसक्यो लकडाउनमा नागरिकहरू बसेका र केही खुकुलो पार्ने सरकारको नीति अथवा निर्णयलाई हामीले कदर गर्नै पर्छ, खुकुलो पार्ने भन्दैमा धेरै जथाभावी गर्नु भएन भन्ने सन्देश पनि दिनुभयो पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले भन्दै। कार्यक्रमको निर्धारित समय सकिएको छ दर्शकवृन्द, भोलि पनि यसै समयमा अन्य गतिविधि र कार्यक्रमहरू लिएर यहाँहरूको माझ उपस्थित हुने नै छु भन्दै कार्यक्रम सञ्चालिका म राधा रिमाल र प्राविधिक मित्रहरूका साथमा सम्पूर्ण आजको लागि बिदा हुन्छ। यहाँहरू पनि हेर्दै रहनुहोला मेगा टेलिभिजन। शुभ सन्ध्या, नमस्कार।